परियालको सभापतित्वमा बसेको बैठकले श्री रवि लामिछानेलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गर्यो। त्योभन्दा अगाडि रवि लामिछानेज्यूले पार्टीको सदस्यता प्राप्ति गर्ने प्रक्रिया पुरा गर्नुभएको थियो र त्यो प्रक्रिया पुरा गरिसकेपछि केन्द्रीय समितिको बैठकमा उहाँलाई आमन्त्रित गरेर पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो, त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो र यो बैठकसँगै पार्टी सभापतिमा रवि लामिछाने चयन हुनुभएको छ। यो सर्वसम्मत निर्णय हो र त्यस लगत्तै पार्टी सभापति रवि लामिछानेको सभापतित्वमा अर्को बैठक पनि बस्यो र त्यो बैठकले जुन सङ्गठन विस्तारको कार्यविधि विशेष परिस्थितिका कारणले जुन स्थगित गरिएको थियो, त्यो स्थगित गरिएको सङ्गठन विस्तारको जुन कार्यतालिका थियो त्यसलाई पुनः सुचारु गर्ने माघ एक्काइस गते गण्डकी प्रदेशबाट प्रदेशको विस्तारित समितिको बैठक जुन स्थगित गरेको थियो त्यहाँबाट सुचारु गर्ने, गण्डकी हुँदै लुम्बिनी सुदूरपश्चिम कर्णाली र त्यसपछि जुन प्रदेश नम्बर एक मध्य प्रदेश र बागमती प्रदेशको छ त्यो कार्यतालिका पनि सङ्गठन विभागले प्रकाशित गरेर प्रदेशको विस्तारित समितिको बैठकको जुन स्थगित गरिएको थियो त्यसलाई सुचारु गर्ने निर्णय गरेको छ। त्यसपछि आजको बैठक आजका सबै बैठकहरू यहीँनिर समापन गरेर हामी अहिले नै हामीले सरकारको यी कुराहरूमा हामीले छलफल गरेका छैनौँ, तर पनि एउटा आम हाम्रो बुझाइ के हो भन्दाखेरि चाहिँ परिस्थिति या समस्या जुन आएको थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो, त्यो वर्तमान सहयात्री दलहरूकोमा अन्य दलहरूमा आएको समस्या होइन र अन्य दलहरूले यसलाई आफ्नो तरिकाले या त्यसलाई समस्याको रूपमा बुझिलिनु जरुरी छैन र यो हाम्रो समस्या भएको कारणले हामीले समाधान गरिसकेको अवस्थामा त्यो अवस्थामा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो र त्यो जिम्मेवारी यी बारेमा निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ र यो कुराको बारेमा अब सभापतिले दलका अन्य दलका अध्यक्ष र सभापतिहरूलाई भेट्नुहुन्छ र त्यसपछि के कस्तो कुरा हुन्छ त्यसपछि मात्र हामीले छलफल गर्ने निर्णय गरेका छौँ। हजुर, हाम्रो त्यो अधिकार सभापतिलाई स्वतः त्यो अधिकार हामीले दिएका छौँ। अब अरू दलले अरू सहयात्री दलहरूले समग्र परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो परिस्थितिलाई हामीले थाहा पाएपछि हामी छलफल गर्छौँ। पुनः गृह मन्त्रालयमा दाबी रहन्छ कि रहँदैन? अघि नै भनिसके राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जिम्मेवारी बाँडफाँडको क्रममा पाएको जिम्मेवारी हो गृह मन्त्रालय र त्यसमा त्यो जिम्मेवारीमा हामीलाई परेको समस्या हो त्यो अरू दललाई परेको समस्या होइन, यो सहयात्री दलहरूबीच भएको खटपटको समस्या पनि होइन, त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दावी गर्नुपर्ने स्थिति पाएन, त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो, जुन कुरा यो टुङ्गिएपछि हामी निर्णय गर्छौँ। केही दिनको घटनाक्रमलाई चाहिँ कसरी समीक्षा गरे आजको बैठकले? तिनवटा बैठक बस्नु भएको छ नि तपाईँले है? हजुर, कसरी समीक्षा गरे आजको घटनालाई, यो दुई दिनको घटनालाई? राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ योभन्दा अगाडि अस्ति पनि हामी बैठक बसेका थियौँ, सम्मानित अदालतको जुन हाम्रो अवधारणा भनेकै कानुनी राज्यको पालना गर्नुपर्छ भन्ने हाम्रो अवधारणा हो र फास्ट ट्र्याक रूपमा फैसलाहरू हुनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो र यो धारणा अन्तर्गत हामीले विगतमा थुप्रै यस्ता नागरिकताका सवालहरूदेखि लिएर थुप्रै सवालहरू विभिन्न व्यक्तिमाथि विभिन्न सांसदहरूमाथि लाग्ने गर्थ्यो, विभिन्न नेताहरूमाथि लाग्ने गर्थ्यो, तर ती सबै सवालहरू यसरी नै छिटो भए या भएनन् भन्ने कुरा पनि हामीले सोच्यौँ, हामीले छलफल गऱ्यौँ, तर यी सबै कुराहरू हुँदाहुँदै पनि हाम्रो पक्षमा चाहिँ किन छिटो गरिस् भनेर भन्ने कुरा पनि रहेन, तथापि हामीले यो कुरालाई मध्यनजर गरेका छौँ, सम्पूर्ण परिस्थितिलाई मध्यनजर गरेका छौँ, किनभने रवि लामिछानेको नागरिकताको केस मात्रै कसरी चाहिँ 3 महिनामै तुकातु फैसला भयो
यो कुरालाई हामीले मनन गरेका छौँ, यो कुरालाई विचार गरेका छौँ, आगामी राजनीतिक घटनाक्रम हुँदाखेरि त्यसलाई कसरी चाहिँ सोच विचार गरेर अगाडि बढ्ने भन्ने कुरालाई लिएका छौँ। तथापि अदालतले छिटो फैसला गरेकोमा विरोध छैन। हाम्रो कुरा के मात्रै भने अन्य नागरिकताको सवालमा अन्य जनताका अन्य विभिन्न बलात्कारदेखि लिएर हत्यादेखि लिएर विभिन्न भ्रष्टाचार सम्बन्धीका जति पनि मुद्दाहरू छन् अदालतमा अड्किएका छन् ती मुद्दाहरू पनि यसरी नै 3 महिनामै नै टुङ्गिने गरी फैसला गर्नु पर्यो भन्ने पार्टीको हाम्रो धारणा हो र यो धारणा अन्तर्गत नै यसलाई यसरी नै हामीले छलफल गऱ्यौँ। त्यो बाहेक सम्मानित अदालतको फैसलालाई हामीले कानुनी राज्यको अवधारणा अन्तर्गत स्वीकारेकै विषय हो र यसलाई स्वीकारेरै आज जुन प्रक्रियाहरू अवलम्बन गऱ्यौँ त्यो स्वीकारेरै अगाडि बढेको छैनौँ। किनभने अघि नै भने यो समस्या हामीमा लागेको समस्या हो, यो समग्र सहयात्रा सहयात्री दलहरूमा आएको समस्या हो र त्यो रूपलाई हामीले अहिले नै त्यसरी चित्रण गर्ने या त्यसरी छलफल गऱ्यौँ भने हामीले नै यो चाहिँ सहयात्री दलहरू बिच आएको समस्याको रूपमा ठहर गरेको हुन्छ। अहिले त्यो विषयमा हामीले छलफल गरेनौँ किनभने यो हामीमा आएको समस्या हो जुन हामीले समाधान एक तहसम्म गरिसक्यौँ र थप समस्या समयक्रमसँगै हुँदै जान्छ तर अहिले त्यो हामीमा नआएको हामीमा मात्रै आएको समस्या र सहयात्री दलहरूमा नआएको समस्या भएको कारणले अन्य दलहरूले पनि यसलाई त्यही अनुरूप बुझ्नुहुन्छ भन्ने आश गरेका छन्। सोधेर अन्तिममा जस्तै कि आजै तपाईँहरूले रवि लामी छानेलाई पार्टी सभापति बनाउन हतार गर्नुभयो नि, यसको कारण के हुनसक्छ एउटा कुरा हामीले खोज्यौँ होइन, अर्को चाहिँ सम्भावित चितवन 2 को उपनिर्वाचनलाई लिएर के सामान्य छलफल भयो कि त्यो बाँकी नै छ के छ यो दुईको विषय? चितवन 2 को उम्मेदवारीको खण्डमा हामीले अहिले छलफल गरेका छैनौँ। जब उपनिर्वाचनको घोषणा हुन्छ त्यसपछि पार्टीको एउटा प्रक्रिया छ, प्रारम्भिक निर्वाचनको प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत पार्टीले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। अन्य पार्टीहरूमा केन्द्रीय समितिले निर्णय गरेर उपनिर्वाचन या निर्वाचनमा टिकट दिने व्यवस्था छ भने हाम्रोमा प्रारम्भिक निर्वाचनको मार्फत टिकट लिने व्यवस्था हो। यो दिने होइन लिने व्यवस्था भएको कारणले पार्टीले यस विषयमा छलफल गर्नुपर्ने आवश्यक भएन र उपनिर्वाचन भएको खण्डमा पार्टीले त्यो अवस्थामा प्रारम्भिक निर्वाचनको लागि सूचना जारी गर्दै आफ्नो प्रक्रिया अगाडि बढाउँछ र यो हतारको विषय ए भन्दा पनि पार्टीले कार्यवाहक सभापतिको हैसियतमा डोलप्रसाद अर्याललाई नियुक्ति गरिसकेको अवस्थामा र समग्र पार्टी कार्यवाहकको हैसियतमा मात्रै चलाइराख्ने स्थिति हुँदैन र यसलाई एउटा कार्यकारी अधिकार सहित पार्टी सभापति नै आवश्यक भएको यसमा हामी सबैलाई महसुस भएको कारणले गर्दाखेरि र सम्पूर्ण प्रक्रियालाई हाम्रा पार्टीका शुभेच्छुक पार्टीका सदस्य जो सम्पूर्ण चिन्तित हुनुहुन्थ्यो उहाँहरू सबैलाई पार्टी अब पार्टी चाहिँ एउटा ठेगानमा आइसकेको छ, कोही हात्तिनु पर्दैन पार्टीको सवालमा, पार्टी अब आफ्नो लयमा अगाडि बढ्छ र अन्य राजनीतिक विषयहरू जुन छन् ती राजनीतिक विषयहरूमा पनि पार्टी सभापति रवि लामिछाने आइसकेपछि ती विषयहरू पनि समयक्रममा आफै समाधान हुँदै जान्छन्। हाम्रा सम्पूर्ण शुभचिन्तकहरू, हाम्रा पार्टी सदस्यहरू, पार्टीमा रहेका विभिन्न समितिमा रहेका पदाधिकारीहरू लगायत सम्पूर्ण नेपाली जनता जो हामीप्रति शुभेच्छा राख्नुहुन्छ उहाँहरू कसैले पनि आत्तिनु पर्दैन र यसमा हामीले जसरी साथ दिइराख्नु भएको छ त्यो साथको हामी अझ बढी साथको सहयोगको अपेक्षा गर्छौँ। हामी हाम्रो सङ्गठन विस्तारको कार्यतालिका हामीले सुचारू गऱ्यौँ र त्यो क्रममा हामी भव्यताका साथ सम्पूर्ण सदस्यको समितिका सदस्यहरूको र शुभेच्छुकहरूको पनि सहभागिताका लागि हार्दिक अपिल गर्दछौँ। हस्, धन्यवाद।